कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, सङ्घ प्रदेश तथा राष्ट्रिय सभाका माननीय सांसदज्यूहरू, ट्रेड युनियन आन्दोलनका अग्रज व्यक्तित्वहरू, रोजगारदाताहरू, ट्रेड युनियन नेता साथीहरू, सम्पूर्ण विशिष्ट व्यक्तिहरू, पत्रकार साथीहरू, लामो ट्रेड युनियन आन्दोलनको अथक प्रयासपछि शुभारम्भ कार्यक्रमका अध्यक्षज्यू एवं सचिवज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू, सभामुखज्यू, मान्य सांसदज्यूहरू, ट्रेड युनियन महासङ्घका मेरा सहयोगका मित्रहरू, रोजगारदाता नेतृत्वगण,
नेपाली मजदुरहरुको सामाजिक सुरक्षाको लागि 20 वर्षदेखि माग गर्दै आवाज उठाउँदै संघर्ष गर्दै आएको मुद्दा आज हल भएको छ। यस संघर्षमा अखिल नेपाल चिल्ड्रेन महासंघका पूर्व अध्यक्ष कमरेड शालिग्राम जमर कटेल, नेपाल चिल्ड्रेन महासंघका पूर्व अध्यक्ष कमरेड विष्णु रिमाल, ट्रेड युनियन काङ्ग्रेसका पूर्व अध्यक्ष लक्ष्मण बस्नेत, उहाँहरूलाई यो संघर्षमा म सम्झन्छु र उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। सामाजिक सुरक्षा कोष ऐन र नियमावली श्रम गरेर ज्याला लिने सबैलाई समेटेको हुँदा हामी मजदुरहरूले गर्व गर्नुपर्दछ र सरकारलाई धन्यवाद दिन चाहन्छु। स्वास्थ्य, शिक्षा, आश्रित परिवार, बेरोजगारी जस्ता विषयमा जहिले पनि कहालिनुपर्ने, आत्किनुपर्ने हामी सीमित ज्यालामा बाँच्ने श्रमिकलाई अब यो पीडाको समाधान यो ऐनले दिएको छ। कामबाट अवकाश या वृद्ध अवस्थाको आजसम्मको दिनलाई नियाल्दा कम पीडादायक छैन, तर आज पेन्सन योजनाले यो समस्याको समाधान गरिदिएको छ। समाजवादी चरित्रको संविधान, नेकपाको नेतृत्व, समाजवादी स्थिर सरकार, यो सामाजिक सुरक्षा ऐन कार्यान्वयन पूर्ण शक्तिका साथ अगाडि बढ्नु, असहाय निम्न आय भएका मजदुरहरूको पक्षमा यो कार्यक्रमलाई अगाडि सार्नु हामी श्रमिकहरूको गौरवको विषय हो। यो हाम्रो उत्सव हो। यो दिनलाई हामी सबै नेपाली श्रमिकहरूले सधैँ सम्झिरहनेछौँ। काम पाउने समस्या, काम पाएर पनि गुजारा नचल्ने र भविष्य निराशायुक्त देखिएपछि जीवन हत्केलामा राखी जोखिमयुक्त काम गर्न समेत नेपाली युवाहरू विदेशिने जुन क्रम थियो त्यो पनि ऐनको कार्यान्वयन र प्रधानमन्त्री रोजगार कार्यक्रमले अबको समाधानको बाटो दिएको छ। आजैबाट हामी सबै यो ऐन कार्यान्वयनका लागि आआफ्नो ठाउँमा लागौँ, उत्पादकत्व वृद्धि गरौँ, सुखी नेपाली समृद्ध नेपालको नारालाई सफल पारौँ। अखिल नेपाल चिल्ड्रेन महासङ्घ यो ऐन कार्यान्वयन गर्न अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछ। धन्यवाद सरकार। प्रक्रिया सुरु भएको छ। यस सुखद अवसरमा यस कार्यमा सहयोग पुर्याउने सबै पक्षलाई धन्यवाद दिँदै कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। सन् 1980 दशक सामाजिक बिमाको रूपमा जर्मनका अटोमन बिस्मार्कले सुरु गरेको यो सामाजिक सुरक्षाको अवधारणा नेपालमा विक्रम सम्बत 2091 सैनिक द्रव्य कोषको रूपमा सुरु भयो। नेपाल तृणमूल काङ्ग्रेसले 2054 सालमा नै सामूहिक सुरक्षा ऐन ल्याउन पहल गरेकोमा सरकारी बिलको रूपमा प्रस्तुत हुन नसक्दा त्यही आउन अन्तत 2 दशक कुर्नु पर्यो। तथापि यनले योगदानमा आधारित सामूहिक सुरक्षा ऐन नियावली र कार्यविधि समेत बनेको र सूचीकरण प्रक्रिया थालनी हुनु हामी सबैको लागि गौरवको विषय हो। यस दिशामा सहयोग गर्ने नेपाल सरकार, रोजगारदाता र सहजीकरण गर्ने आयोग लगायत यसमा संलग्न पूर्व व्यवस्थापिका संसद, वर्तमान सांसद, पूर्व सरकार र वर्तमान सरकार र सम्पूर्ण संस्थाहरूप्रति आभार व्यक्त गर्दछु। विगतमा औपचारिक तथा सङ्गठित क्षेत्रले केही न केही सामूहिक सुरक्षा प्राप्त गरेका थिए, तर कोष लगायत कानुनी भविष्यता सुनिश्चित गर्न सामाजिक सुरक्षा र समर्थन प्राप्त गर्नुपर्ने मुख्य क्षेत्र अनौपचारिक र स्वरोजगार क्षेत्र यो योजनाबाट बाहिर रहेकोले तिनलाई कसरी सम्बोधन गर्ने भन्ने चुनौती हामी बिच रहेको छ। मुलुकमा उत्पादन वृद्धि र आजसम्म रोजगारी वृद्धि हुँदैन, जबसम्म रोजगारी वृद्धि हुँदैन तबसम्म सम्पूर्ण सामाजिक सुरक्षा श्रम कानुनको कार्यान्वयन सम्भव देखिँदैन। तसर्थ सामाजिक सुरक्षाको पूर्ण कार्यान्वयनतर्फ हामी लागौँ। नेपाल तृणमूल काङ्ग्रेस यो अभियानमा पूर्ण संकल्पित रहेको छ। यति भन्दै धन्यवाद दिँदै जय नेपाल अभिवादन गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। प्रतिबद्धता व्यक्त गरिदिनु भएकोमा नेपाल ट्रेड युनियन कङ्ग्रेसका अध्यक्ष पुष्कर आचार्यज्यूप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै क्रममा नेपाल ट्रेड युनियन महासङ्घका अध्यक्ष विनोद श्रेष्ठज्यूलाई सामाजिक सुरक्षा योजनाप्रति प्रतिबद्धता व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।